नमस्कार अनि स्वागत छ समस्त शास्त्र प्रेमीजनलाई मेरो युट्युब च्यानल अमृत सापकोटामा। आजको यस श्रृङ्खलामा म हजुर समक्ष श्रीमद् भागवत महापुराणको 10औं स्कन्धको अध्याय 50 र 51को सारांश प्रस्तुत गर्न गइरहेको छु। यसरी श्रीकृष्ण भगवानले कंसको वध गरिसकेपछि कंसका पत्नीहरू अस्थिर प्राप्ति जुन आफ्ना श्रीमानको मृत्युको चोटलाई सहन नसकेर भाव बेहोल हुँदै आत्तिँदै पतिको सम्झना गर्दै जगल्टा फिजारेर हिँडुल गर्न थाले। यसरी अत्यन्तै चिन्तित अवस्थामा रहेका अस्थिर प्राप्ति आफ्ना पिताश्री जरासन्ध कहाँ गई र जरासन्धलाई सारा वृत्तान्त कही। पिताश्री, श्रीकृष्णद्वारा हाम्रो पतिको हत्या गरियो, हाम्रा पति हामीले गुमाउनु पर्यो, हामी अत्यन्तै चिन्तित अवस्थामा छौँ, हामीलाई सहारा दिने कोही पनि भएनौँ। श्रीकृष्णले हाम्रा पतिको नष्ट गरिदिनु भयो, अब हामी उप दया गरी बक्सियोस्। अस्थिर प्राप्तिले रुँदै कराउँदै भनेको सुनेपछि जरासन्धले, ए श्रीकृष्ण, तिमीले मेरा छोरीहरू अस्थिर प्राप्तिलाई विधवा तुलाउने, तिमी जस्ता दुष्ट यादव जाति सबैलाई मैले मार्ने छु। अब मैले कसैलाई पनि अवसर दिने छैन बाँच्ने। हेर श्रीकृष्ण, तिम्रो हालत के हुनेछ भन्दै रिसले चुर परेर 23 अच्छो हिँडी फौज तयार गरेर मथुरा नगरीलाई घेर्ने विचार गर्यो र जरासन्धले सारा जुन 23 अच्छो हिँडी फौज तयार गर्यो र आफ्नी छोरी अस्थिर प्राप्तिलाई शान्तता दिँदै, छोरी चिन्ता नगर, जसरी तिम्रा पति मेरा ज्वाइँ कंसको वध भएको छ श्रीकृष्णद्वारा, म त्यसरी नै श्रीकृष्णको प्राण लिएर आउनेछु भनेर जरासन्ध 23 अच्छो हिँडी फौज लिएर गएर सारा मथुरा नगरीलाई घेर्न थाल्यो। यसरी मथुरा नगरीलाई घेरेपछि उता श्रीकृष्णको फौज, यता जरासन्धको फौज, दुईटा फौज बीचमा घमासान युद्ध सुरु भयो। युद्ध चल्दा चल्दै दुवैतर्फबाट शस्त्र अस्त्रहरू प्रहार भई सारा कोलाहल मचियो, धुलो धुवा उड्न थाल्यो, गडेङ र गुडुङ आवाज आउन थाल्यो। भयानक युद्ध सुरु भयो जरासन्ध पक्ष र श्रीकृष्णको। यसरी युद्ध भइरहने क्रममा जरासन्धका एक पछि अर्को सेनाहरू मर्दै गए। जरासन्धको शक्ति छिडाउँदै गयो, सारा जरासन्धका सैनिकहरू मर्दै गए। तर श्रीकृष्ण तर्फबाट एकजना सैनिकलाई मर्नु त के सामान्य घाइते पनि भएनन्, कसैलाई कोही पनि भएन। श्रीकृष्णको लीला थियो। सारा जरासन्धका दुष्ट जति पनि दानव सेनाहरू थिए तिनको मृत्यु भयो। मार्दै जाँदा श्रीकृष्णको फौजले जरासन्ध बाहेक सबैलाई मारिदिनु भयो। जरासन्ध मात्रै बाँकी रह्यो। 23 अच्छो हिँडी फौज लिएर गएको थियो, त्यो मध्येबाट जरासन्ध मात्रै बाँकी रह्यो। श्रीकृष्ण भगवानका दाजु बलरामले त्यो जरासन्धलाई पनि मार्नका लागि बाण ताक्नु भएको थियो। त्यही क्रममा श्रीकृष्ण भगवान गइरहनुभयो, दाजु रोक्नुहोस्, मार्नु हुँदैन, जरासन्धलाई नमार्नु। त्यस पछाडि बलरामले भन्छन्, श्रीकृष्ण किन बचाउने यो जरासन्धलाई, त्यत्रा फौज लिएर हामीमाथि चाहिँ लागेको छ भने यो दुष्टलाई राख्नु हुँदैन कदापि पनि। श्रीकृष्णले सम्झाउँदै भन्नुभयो, बलराम दाजु, यो दुष्टलाई अहिले मारियो भने यसले पटक पटक पुनः हामीसँग लड्न आउने छैन, तर यसलाई अहिले छोडियो भने सारा पृथ्वीमा कति छन् यसका दुष्ट दानवहरू लिएर पटक पटक हामीसँग युद्ध गर्न आउँदैछ, अनि ती दुष्ट दानवहरूलाई हामीले यही क्षेत्रमा मार्न सक्नेछौँ र पृथ्वीको भार हल्का हुनेछ। न त यसलाई नै मारियो भने समूह लिएर कसले आउँछ, ती दुष्ट दानवहरू कहाँ छन्, कसरी खोजेर हामीले माने, किन हामीले दुःख गर्नु पर्यो, यसरी खोजेर ल्याउँछ, मार्दैउँला, जरासन्धलाई मात्रै बचाउँ भने श्रीकृष्ण भनेपछि दाजु बलरामले
ताकीको बाण खिच्नुभयो। जरासन्ध बाँच्यो। जरासन्ध त्यहाँबाट रिसले चोर हुँदै खुट्टा टटाउँदै मड्के बजार्दै आफ्ना झिगल्टा फिजेर पट श्रीकृष्ण के हुनेछ हालत भन्यो। जरासन्ध फर्क्यो। यसरी जरासन्धले पटक पटक 17 पटकसम्म आफ्ना फौजहरू लिएर गएर श्रीकृष्ण भगवान माथि छाइ लाग्यो। युद्धभूमिमा आयो। युद्धभूमिमा श्रीकृष्ण भगवानले पटक पटक 17औं पटकका सारा ती दुष्ट सेनाहरूलाई मारिदिनु भयो जरासन्धका। तर आफ्नो तर्फबाट एकजना सेना मर्नु त के घाइते अवस्थामा पनि रहेनन्। श्रीकृष्ण र बलराम सायद सँगै अन्य फौजहरू थियो श्रीकृष्णतर्फ। उता जरासन्धले पटक पटक लिएर आएका 17 पटकसम्मका फौजहरू ध्वस्त पारिदिनु भयो। जरासन्ध 17 पटकसम्म हार्यो। 18औं पटकमा जरासन्ध आउने तयारीमा थियो। 3 करोड ब्ल्याक्ष सेनासहित कालेवनले मथुरा नगरीलाई घेर्यो। यसरी कालेवनले मथुरा नगरीलाई घेरेपछि श्रीकृष्ण भगवान पनि त्यसको सामना गर्न थाल्नुभयो। तर कालेवनले श्रीकृष्णको पछि पछि लाग्यो। त्यहाँबाट श्रीकृष्ण भगवान दौडिन थाल्नुभयो, भाग्न थाल्नुभयो। श्रीकृष्ण भगवान अघि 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 जाँदा जाँदा कालेवन पछि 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 दगुर्न थाल्यो। त्यस पछाडि श्रीकृष्ण भगवान दौडिएर गएर एउटा गुफामा प्रवेश गर्नुभयो। गुफामा पस्नुभयो। श्रीकृष्ण भगवान गुफामा पसिसकेपछि कालेवन पनि पछि पछि गयो र गुफामै प्रवेश गर्यो। यसरी गुफामा प्रवेश गरिसकेपछि कालेवन भित्र पस्ने क्रममा गुफामा एउटा मान्छे देखियो बीचमा। श्रीकृष्ण भगवान गुफामा छिर्दिनुभयो। कालेवन पनि पछि पछि गयो। कालेवन गुफामा छिर्दै थियो। श्रीकृष्ण भगवान त भित्रै अन्तर्ध्यान भइहाल्नुभयो। त्यही क्रममा कालेवनले एउटा बीचमा एउटा मान्छे देख्यो। अनि सोच्यो कि यो कृष्ण भागेर डरले आएर यहाँ आएर बसेको छ, तँलाई त मलाई मारी छोड्दिन भने कालेवनले लात्तीले कसरी हिर्काइदियो पछाडिबाट। सुतिरहेको जो मानिस थियो, बसिरहेको मानिस थियो, त्यो कालेवनको त्यो अवस्था देखेर अथवा कालेवनले हानेको लात्तीको चोटसँगै यसो पछि फर्केर हेर्दा त आँखाबाट सर्र अग्निज्वाला निक्ल्यो। कालेवन डढेर भस्म खरानी भइहाल्यो। अग्निज्वाला सर्र निक्ल्यो। त्यो कालेवनले जुन मानिसलाई लात्तीले हानेको थियो त्यहाँबाट ऊ श्रीकृष्ण भगवान हुनु नै थिएन। कालेवन झुक्कियो त्यहाँनिर। ए यो श्रीकृष्ण थाकेर बस्यो गुफामा भन्यो। यसो हेर्छ, यता हेर्छ, उता हेर्छ, अँधेरो छ, के गर्ने त अब। यही बेला भने हानेको मात्रै थियो। त्यहाँ बसिरहेको आराम गरिरहेको मान्छे यसो पछि फर्केर हेर्दा बित्तिकै अग्निज्वाला सरर निक्ल्यो। कालेवन भस्म खरानी। लौ लकेट श्रीकृष्णलाई भस्म खरानी भयो। अब ती सुतेका मानिस को थिए त, अथवा त्यहाँ विश्राम गरेर बसेका त्यो व्यक्तिहरू त ओढारमा बसेका को थिए त? श्रीकृष्ण त अदृश्य भइसक्नु भएको थियो भित्र बस्दा। कालेवनलाई के थाहा? ती सुतेका मानिस अथवा त्यहाँ बसेका जुन आराम गरेर बसेका थिए ती मानधाता राजाका छोरा मुचुकुन्द थिए। उनले देवता रक्षाको लागि देवताको साथ लिएर, देवताको पक्ष लिएर राक्षसहरूसँग खूब लडाईँ गरे। सारा राक्षसहरूलाई, देवगणहरूलाई बचाउनका लागि राक्षसहरूलाई मारेर उनी अत्यन्तै थाकेका थिए। देवतालाई बचाउनका लागि उनी राक्षससँग लडेका थिए। सारा राक्षसलाई मार्दा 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 थाकेका जुन मुचुकुन्द त्यही गुफामा गएर आराम गरेका थिए, बसेका थिए। र उहाँलाई देवताहरूले यस्तो वरदान दिनुभएको थियो कि यदि तिमीलाई सुतेको अवस्थामा, विश्राम गरेको अवस्थामा कोही आएर बोलाउँछ अथवा तिम्रो निद्रा खलबलाउँछ, तिम्रो आरामलाई खलबलाउँछ भने तिम्रो आँखाबाट अग्नि ज्वाला निक्लोस् र जसले खलबलाउनेछ निद्रा, जसले खलबलाउनेछ आराम, त्यो भस्म खरानी भोस् भनेर देवताबाट वरदान मिलेको थियो मुचुकुन्दलाई। उनी मुचुकुन्द थिए मानधाता राजाका छोरा, गुफामा आराम गरेर बसेका। ती अवस्थामा
त्यही कालेवनले गएर हानेको हुनाले देवताको वरदान नलाग्ने त कुरै भएन। हान्दा बित्तिकै यसो मुचुकन्द पछाडि फर्किदिएका थिए। आँखाबाट अग्नि ज्वाला निक्ल्यो। कालेवन भस्म खरानी भयो। यसरी कालेवन भस्म खरानी भइसकेपछि श्री कृष्ण भगवान दृश्य हुनुभयो। बल्ल निक्लिनुभयो, देखिनुभयो र गुफाबाट बाहिर निक्लिनुभयो। जय बोलो श्री कृष्ण भगवानको। जय बोलो श्रीमद् भागवत महापुराण को। ओम नमो भगवते वासुदेवाय।